यो कुरोलाई मोनिटराइज गर्न हेरिदिन कम्तीमा मानवाधिकार कर्मीहरू पनि आइदिएनन्। कम्तीमा उहाँहरूले भनेको त सरकारले सुन्थ्यो कि भन्ने गुनासो त छ नि। नारायणजी, यो होला त्यो गुनासो राख्नु स्वाभाविक हो। यस्तो असहज परिस्थितिमा को मान्छे मेरो कुरा अथवा जनताको कुरा राज्य सरकारका निकायमा पुर्याइदेला भन्ने हुन्छ। कहिलेकाहीँ हेर्नु तपाईँ बिरामी भएर फला परे हुन्छ, उसले केही गर्न सक्छ, तर कुनै मान्छे भेट्न आएन भने फलानु त आएन भन्ने हुन्छ। यो एउटा मानवीय एउटा स्वभाव पनि हो। यो कुनै अन्यथा लिन पनि हुँदैन। उहाँहरूले चाहिँ मिडिया आइदियो हुन्थ्यो, मानवाधिकार गर्ने आइदियो हुन्थ्यो, हाम्रो कुराहरू त्यहाँ पुर्याए हुन्थ्यो भन्ने स्वाभाविक लाग्ला। तर मलाई के लाग्दैन भने त्यो उहाँहरूको स्वाभाविक हुँदै पनि हाम्रो संयन्त्रहरू, किनभने कुनै व्यक्ति त्यहाँ पुग्यो कि अथवा संरचना पुग्यो भन्ने कुराहरू हो। प्रत्येक गाउँठाउँमा तपाईँको चाहिँ सूचनाका स्रोतहरू छन्, बनेका छन्। ती कुनै न कुनै नामबाट होलान्। उहाँहरूबाट जस्तो तपाईँ हामीलाई जो सूचना आएको छ त्यो पनि त तिनै मान्छेहरूबाट, हाम्रै संयन्त्रबाट। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट सुनिराख्नु भएको छ। यहाँहरूलाई नागरिक सवालमा विविध प्रसङ्गमा विविध विषयमा कुराकानी गर्दछौँ हामीहरूले। यो जानकारी नै छ। आज मैले कोभिड सङ्क्रमण फैलिराखेको अवस्थामा अस्पतालहरूमा बिरामीहरूले शय्याको समेत अभाव भोगिराखेको अवस्थामा आइसियु, भेन्टिलेटर, अक्सिजन सपोर्ट पनि सहज ढङ्गले प्राप्त नभएको गुनासो बिरामीहरू र बिरामीका कुरुवाहरूले गरिराखेको अवस्थामा अहिलेको स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच, सरकारले स्वास्थ्य सेवामा गरेको विस्तारलाई कसरी चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ भनेर मैले राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ता प्रकृति सिंहसँग कुराकानी गर्नेछु र इन्सेकका सुदूरपश्चिम संयोजक खड्गराज जोशीसँग पनि कुराकानी गर्नेछु। त्यसपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु। सुदूरपश्चिम प्रदेशमा एक साताको कोरोनाको अवस्थालाई निहाल्दा भनेर पत्रकार भीम चौधरीले फेसबुकमा राख्नु भएको छ। मृत्यु भएको न्युज मात्रै आउने, सङ्क्रमित यति भए मात्रै आउने, जसले गर्दाखेरि डर उत्पन्न भयो भनेर चाहिँ सामाजिक सञ्जालमा लेखिएको कुरालाई मध्यनजर गरेर उहाँले फेसबुकमै लेख्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा एक सातालाई निहाल्दा 11 गते 110 थपिए कोरोना सङ्क्रमित भने 8 जना डिस्चार्ज भएका छन्। 12 गते 57 थपिए 8 डिस्चार्ज भएका छन्। 13 गते 67 थपिए 17 जना डिस्चार्ज भएका छन्। 14 गते 283 थपिए 24 डिस्चार्ज भएका छन्। 15 गते 289 थपिए 11 डिस्चार्ज भएका छन्। 16 गते 246 थपिँदा 17 जना अस्पतालबाट घर फर्किएका छन्। 17 गते 191 थपिँदा 7 जना निको भएर अस्पतालबाट घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले चाहिँ यो कुराहरूलाई अपडेट गर्ने गर्दछ। धेरैले सामाजिक सञ्जालमा मर्ने र सङ्क्रमितको सङ्ख्या मात्र समाचारमा लेखे भनेर गुनासो गरेपछि एक सातामा निको हुनेको सङ्ख्या उहाँहरूको जानकारीको लागि लेखेको हुँ भनेर पत्रकार भीम चौधरीले आफ्नो फेसबुक वालमा लेख्नु भएको छ। सोही कुरालाई यहाँहरूको जानकारीको लागि मैले पनि नागरिक सवाल मार्फत राखेँ। अब भने सुदूरपश्चिम प्रदेश सरकारमा यहाँहरूलाई जानकारी नै छ। धेरै यो कठिनाइबाट गुज्रिरहनु भएको छ। धेरै आफै पनि सङ्क्रमित हुनुभएको छ। धेरैको परिवारमा सङ्क्रमित व्यक्ति हुनुहुन्छ। निकै अप्ठ्यारो भएको छ। यो अवस्थामा सङ्क्रमित हुनुभएका लक्षण विकास नभएकाहरूले घरैमा बसेर स्वास्थ्य लाभको लागि हामी उहाँहरूको स्वास्थ्य लाभको लागि पनि प्रार्थना गर्न चाहन्छौँ र अस्पतालमा रहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। सरकारले निषेधाज्ञा जारी गरेको छ। सो निषेधाज्ञाको पालना गरी सङ्क्रमणलाई निस्तेज पार्नको लागि पनि नागरिकहरूको भूमिका अहम रहने गर्दछ। हामी कुराकानी गर्नको लागि इन्सेक सुदूरपश्चिम प्रदेशका संयोजक खड्गराज जोशीसँग जोडिएका छौँ। खड्ग सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। हजुर, आराम हुनुहुन्छ? ठिक छु हजुर।
हजुर, अब अहिले यो चाहिँ प्रदेशभर कोरोनाको सङ्क्रमणको गति लाई हेर्दाखेरि अब अस्पतालमै ठाउँ नहुने स्थिति छ। स्वास्थ्य सेवाको उपलब्धताले धान्न नसकिने अवस्था आयो भनेर सरकार स्वयंले चाहिँ भनिराखेको अवस्था छ। त्यो बिरामी भएर अस्पताल जानेहरूले पनि भोगिराखेको अवस्था चाहिँ छ। अहिलेको यो परिस्थितिमा यहाँहरूले अब यो मानव अधिकार का दृष्टिकोणले पनि स्वास्थ्य सेवा सर्वसुलभ हुने, सबैले पाउने भनेर जुन चाहिँ मौलिक हकमै पनि व्यवस्था गरिएको छ, सो अनुरूप सरकारले चाहिँ अब यो महामारीको अवस्थामा व्यवस्थापन गर्न सकेको छ। हेलो, उहाँलाई हामी पुनः टेलिफोन सम्पर्कमा जोड्नेछौँ। मैले इन्सिक सुदूरपश्चिम का संयोजक खड्गराज जोशी लाई म टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ आरडीजीले। पुनः स्वागत छ सर। हाम्रो यो समस्याको कारणले गर्दाखेरि डिस्कनेक्ट हुन पुग्यो। अहिलेको यो स्थितिलाई अब तपाईहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? नारायणजी, अब यो एउटा सबै हामी नागरिकहरूको लागि चिन्ता र चासोको विषय हो। अब यो स्वास्थ्यसँग जोडिएको, त्यसमा पनि एकदमै अब यो महामारीको रूपमा फैलिएको जुन कोभिडको पनि दोस्रो लहर छ, यो अलिकता गत वर्ष पनि फैलिएको पहिलो चरण भनिएको छ, जसलाई त्यो पहिलो चरणको भन्दा अझ डरलाग्दो रूपमा जुन देखिरहेको छ। अब यसले चिन्ता चासो बढाएको कुरा अब सबैलाई छ। तथापि यहाँको प्रश्न अब यो एउटा हामी नागरिक संगठनको हिसाबले र मानव अधिकारको हिसाबले कसरी हेरिएको छ भन्ने कुराहरू जहाँसम्म छ, अब यो चाहिँ नि नितान्त हामीले हाम्रो अनुगमनले जुन कुराहरू देखिरहेको छ, यसमा सरकारको जागरुकता त छ, तर पनि अब त्यसलाई हामीले सबै कुराहरू केही पनि भएको छैन भन्ने आधार त छैन। तथापि जुन अवस्थामा हामी यसलाई अगाडि बढाउनु पर्ने हो, जसरी हाम्रो चाहिँ तयारीका कुराहरू तयारीको अवस्थामा हामी रहनु हो, त्यो अवस्था अझै पनि छैन। किनभने गत वर्ष हामीले अब ढिलो गरिकन जुन खालको व्यवस्थापकीय कुराहरूमा अलिकता चाहिँ चासो देखायो सरकारले र सबैसँग जोडियो, अहिले त्यस्तो किसिमले चाहिँ नि बन्दोबस्तीको लागि तयारी गरेको देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने तपाईँहरूले नै भर्खरै प्रकाशित गर्नुभयो, मिडियाले चाहिँ नि जुन रिपोर्टहरू दिइरहेछ र हाम्रो स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले अथवा डेली अपडेटले जुन कुराहरू देखाइरहेको छ, यो डरलाग्दो अवस्था भयो। यो अवस्थामा अब हामीले चाहिँ के भने हाम्रा सबै स्वास्थ्य निकायहरूमा, स्वास्थ्य कार्यालयहरूमा त्यसको लागि नागरिकलाई बचाउनको लागि कसरी चाहिँ यो सामग्रीहरूको र अन्य औषधिहरूको व्यवस्था गर्न सक्छौँ भन्ने कुराहरूमा जसलाई आश्वस्त पार्ने खालको गतिविधिहरू अझै हुन सकिरहेको छैन। तथापि अब यो कुराले केमा पारे त असर भन्नुहुन्छ भने स्वास्थ्यमा मात्रै असर पारेन, यसले त अब तपाईँको नागरिकको समग्र जीवनमा असर पारिरहेको छ। यसले शिक्षामा असर पार्यो, स्वास्थ्यमा असर पार्यो, यसले चाहिँ खाद्यमा असर पार्यो, रोजगारीमा असर पार्यो, यो सबै चौतर्फी असर पारेको हुनाले अब अहिले चाहिँ के भने हामीले अरू कामलाई रोकेर भए पनि एउटा चाहिँ नागरिकलाई कसरी बचाउने भन्ने कुराहरूमा फोकस हुनुपर्नेमा अब यो सङ्घदेखि लिएर अहिले स्थानीय सम्मका जुन सरकारहरू छन् उनीहरू चाहिँ नि अब सत्ताको बचाउ र चाहिँ नि हटाउ खेलमा बढी केन्द्रित भएको। तर के भने यस्तो खालको महामारी जो अहिले विश्वमै मैले हिजोको मात्रै जो सुनिरहेको छु, यो विश्वमा सबैभन्दा अग्र एकदम विश्व देशको गति चाहिँ नेपालमा बढी फैलिरहेको छ, जो तुलनात्मक हिसाबले जनसङ्ख्या र यो चेक गर्ने हिसाबले भनिरहेको छ। त यस्तो अवस्थामा हामी सबैले त्यहाँतिर लाग्नु पर्नेमा त्यतातिर खासै ध्यान नदिएको हो कि भन्ने कुराहरू आओस् पहिले। किनभने अब भनिसकेको छ स्वास्थ्यमा जाँदाखेरि त अब जनताले आफै सचेत बन्ने र आफैले चाहिँ केयर गर्ने कुरा यो स्वाभाविक कुरा हो। किनभने नागरिकको पनि कर्तव्य हो। तथापि नागरिक कर्तव्य भन्दैमा नागरिकले के गर्छ त? कहाँबाट भेन्टिलेटर लिएर आउँछ, कहाँबाट आइसियु बनाउँछ, कहाँबाट औषधि ल्याउँछ, त्यसको आपूर्ति त सरकारको पऱ्यो नि त, सहज आपूर्ति गर्नु पऱ्यो।
त्यो सहज आपूर्ति गरेन भने जनताले खालि मास्कै मात्र लगाऊ भनेर चाहिँ कहाँ हुन्छ कि अब तपाईँको चाहिँ खोप लगाएका मान्छेहरू पनि सङ्क्रमित भएका छन्। अब पहिला चाहिँ दीर्घरोगीहरू चाहिँ नि यस्तो खालको दीर्घरोगीहरू अशक्तहरू को बढी मृत्यु भएको भन्ने पहिला चाहिँ आइरहेको अब अहिले चाहिँ नि एकदमै कुनै रोग नलागेका मान्छेहरू मरिरहेका छन्। अब त्यस्तो अवस्थामा त बढी चिन्तित हुनु पऱ्यो नि त, बढी तयारी गर्नु पऱ्यो। अब त्यो खालको तयारीहरूमा होला, तर त्यो कुराहरू जनतासँग पुग्नु पऱ्यो कि तिमीहरू नडराऊ, तिमीहरू आफ्नो कर्तव्य पुरा गर, हामी तिमीहरूको लागि तयार छौँ, हामी यो बन्दोबस्ती गर्दैछौँ भन्ने कुराहरूको यो म्यासेज जनतामा गयो भने जनताले पनि के भन्छ भन्दाखेरि एउटा हो मेरो सरकारले तिमीहरूलाई गर्दै छ, अब मैले मेरो कोणबाट यो कुराहरू कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुराहरू उसले पनि बुझ्यो। अब अहिले सबै ठाउँमा हामीले यो सुदूरपश्चिमको सबै जिल्लाहरूमा देखि मतलब रिपोर्टहरू दैनिक हामी चाहिँ सुनिरहेका छौँ। हाम्रो पनि प्रतिनिधिहरूले म्यासेज पठाइराख्नु भएको छ। अब उहाँहरूको के छ भन्दाखेरि तपाईँको चाहिँ नि अस्पतालमा जनशक्ति अब उहाँहरू स्वास्थ्य कर्मी नै सङ्क्रमित हुनुभएको छ। अब सङ्क्रमित एकजना भइसकेपछि अर्कोको मनोबल त्यसै पनि घट्छ। अब त्यो कुराहरूको पनि अवस्था अप्ठ्यारै छ। अब अहिले सबै मेसिनहरू जो छन् ती कुनै फङ्सनमा छैन। अब चाहिँ नि हाम्रै यही कोभिड हस्पिटलमा पनि भएका सबै भेन्टिलेटरहरू सबै चाहिँ आइसियुहरू चाहिँ तपाईँको फङ्सनमा छैन भन्ने डाक्टर साहबहरूले भनिराख्नु भएको छ। अब कतिपय ठाउँमा इक्विपमेन्टहरू छन् तर त्यो चलाउने जनशक्ति छैन भन्ने कुराहरू छ। तर यो कुराहरूलाई चाहिँ हामीले पूर्व तयारी गर्नुपर्छ। यसैको लागि चाहिँ नि हाम्रा विभिन्न तहका चाहिँ कमिटीहरू बनेका छन्, यो सरकारले बनाएको छ। उनीहरूले चाहिँ के भने यो हुनसक्छ है भन्ने कुराहरूको पूर्वानुमान गरेर जनताको लागि त्यो बन्दोबस्ती गर्नुपर्ने, त्यो व्यवस्थापन गर्नुपर्ने कुराहरूमा अलिक कमजोरी भएको कि भन्ने लागेको छ। र अब मैले के भनौँ, अब यो कुरा के भने यो अब मानव स्थिति नभएर यो चाहिँ नि एउटा प्रकोप हो, यो एउटा प्रकृतिजन्य प्रकोप हो। अब यो महामारीमा चाहिँ नि एक पक्षलाई मात्रै दोषै मात्रै दिएर जाने कुरा त अहिले दिशानिर्देश हुँदैन। तथापि के भने जिम्मेवारी कसको कति हुने भन्ने कुराहरू हो। त्यो जिम्मेवारी चाहिँ हामीले ठिक तरिकाले वहन गरेका छौँ छैन। हाम्रो सरकारले त्यो वहन गरेन र अन्य सरकारवालाले गरे कि गरेन र नागरिकले गरेन भन्ने कुराको अहिलेको मुख्य चासो हो। र यसमा अझै हामी चाहिँ त्यति व्यवस्थित तरिकाले लाग्न नसकेको मेरो चाहिँ आफ्नो विश्लेषण छ। यहाँहरूले चाहिँ अहिलेको यो अवस्थामा यो अस्पतालहरूको अनुगमन गर्ने बिरामी जस्तो कोभिड अस्पतालकै अवस्था पनि निकै नाजुक छ। त्यहाँ पनि जनशक्ति अभाव, सरसफाइको अभाव, अक्सिजन अब उपकरणहरूको त अभाव नै छ। कम्तीमा न्यूनतम आवश्यकता अक्सिजनसम्म पनि पुर्याउन नसकिएको भनेर गुनासो बिरामीको तर्फबाट आएको छ। यो व्यवस्थापन गर्न सक्ने समय त थियो सरकारहरूसँग र अहिले तिनै तहको सरकारहरू सँगसँगै यो चाहिँ कोभिड रोकथामका लागि नगइराखेको भनेर पनि आलोचना हुँदैछ गरेको छ। यसमा चाहिँ अब अलिकता यहाँहरूले एउटा मानव अधिकारको क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो विषयमा अवगत गराउने कामहरू भएको छ कि छैन? हजुर हजुर। अब यो नारायणजी कुरो के हो भने मैले धेरै कुरा अघि भनिसकेँ। कुरो के हो भन्दाखेरि राज्य भनेको जनताको अभिभावक हो र राज्यले सरकारले यसको लागि चाहिँ नि पहिलो एउटा चाहिँ नीति बनाउनुपर्छ, यो खालको एउटा चाहिँ तयारी गर्नुपर्छ। अब स्वाभाविक रूपमा अब हाम्रो काम भनेको त ध्यान आकर्षण गराउने हो। तपाईँलाई थाहा छ एउटा अब कहाँ अधिकार हनन भइरहेछ, कहाँ अप्ठ्यारो परिरहेछ भने यति बेलामा अब मान्छे बाँचेपछि स्वास्थ्यको कुरा छ। अब मान्छे बाँचेपछि न तपाईँको विकास चाहिने हो। मान्छे नै रहेन भने, नागरिक नै जोखिममा परिसक्यो भने उसलाई कुनै तपाईँको अब चिप्ला चाहिँ रोड बनाएर अथवा चाहिँ तपाईँको ठुला बिल्डिङ बनाएर हुनेवाला छैन। पहिलो कर्तव्य भनेको नागरिकलाई बचाउने हो। अब यस्तो खालका के भन्छ नि रोगबाट बचाउने, भोकबाट बचाउने, अप्ठ्यारो अवस्थामा चाहिँ गऱ्यो भने त्यो नै जनताको लागि चाहिँ नि ठुलो कुरा हो। बाँकी त तपाईँको चाहिँ नि आवश्यकता अनुसारमा विकास गर्नुपर्छ। तर कुरो यहाँनिर के आयो भन्दाखेरि अब हामीले चाहिँ भनेको नैतिक पेसा पनि हो र गत सालमा पनि हामीले धेरै हामीले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको संयोजकत्वमा गठन भएको केन्द्रदेखि जिल्लासम्मको जुन एउटा अनुगमन संयन्त्र थियो त्यो संयन्त्र अहिले पनि छ। तर टेक्निकल्ली हामी त्यसलाई चाहिँ फाइनलाइज गर्न सकिरहेको छैनौँ, किनभने
हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको निर्देशकज्यूको चाहिँ नि एकदम अलि असहज भएर उहाँ बाहिर हुनुहुन्छ। हामीले तर पनि के भने हाम्रो संयन्त्रले सबै कुराहरू कलेक्ट गरिरहेको छ। हामी सरकारलाई अप्रत्यक्ष रूपमा त भनिरहेछौँ, स्थानीय सरकारहरूलाई पनि प्रदेश सरकारका प्रतिनिधिहरूलाई पनि, तर पनि हामी उहाँहरूलाई लिखित रूपमा यो ठाउँमा अप्ठ्यारो पर्यो है भनेर एका दिनमा हामीले रिपोर्ट पनि बुझाउँछौँ। तर अब यो रिपोर्ट बुझाउनु भनेको रिपोर्टको ठुलो कुरा भएन, यो तपाईँ हामी जो बोलिरहेछौँ यो पनि हामी नागरिकको तहबाट गरिरहेको काम हो। किनभने एउटा मिडिया पनि मानव अधिकार रक्षक, अग्रपङ्क्तिको मानव अधिकार रक्षक हो भने हामी कर्मीहरू पनि त्यहीमा काम गर्ने हो। कुरो के भने समस्या छ, अब यो समस्यालाई कसरी समाधान गर्ने, यसको लागि सहकारी हामीले कसरी गरिरहेछौँ। मुख्य कुरा हाम्रो ग्याप कहाँ छ भन्नुहुन्छ भने तपाईँको सहकारीको ग्याप छ। के सहकारीको ग्याप छ भन्दाखेरि पब्लिकलाई पनि जोड्नु पर्यो र योसँग काम गर्ने सबै क्षेत्रलाई जोड्नु पर्यो। अब मिडियाले यस्तो भन्यो, मानव अधिकार कर्मीहरूले यस्तो भन्यो, यो गर्यो भनेर कसैले विवाद प्रतिवाद गर्नुपर्ने छैन। यसमा के हो कहाँ समस्याहरू आए, यसको लागि को कहाँ फिट हुन सक्छ भन्ने कुराको एउटा संयन्त्र बनाएर जान जरुरी हो। यो गत साल पनि हामीले चाहिँ सबै तहका सरकारसँग यो कुराको लिखित नै हामीले एउटा सुझाव दिएका थियौँ। किनभने यसको लागि संयन्त्र बनाउनु पर्यो। संयन्त्र भने के त हुन्छ भने को कहाँ कसरी, जस्तो गैर सरकारी संस्थाहरू धेरै छन् नेपालमा, हाम्रो यहाँ पनि छन्। अब उनीहरूले आफ्नो प्रोग्रामलाई डाइभर्ट गर्न सक्छन्, त्यतातिर केन्द्रित गर्न सक्छन्। अनि अब कतिपय स्वास्थ्य क्षेत्रमै काम गर्ने संस्थाहरू छन्, उनीहरूले अब यो के हो भने अब हाम्रो पनि कामहरू जब खासै कोअर्डिनेसन नभएपछि अब त्यो आफ्नो स्रोतलाई अलिअलि चाहिँ वितरण गर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने कामहरूमा बढी पर्ने आउँछ। यो होइन, यो के भने सरकारले त सबैलाई चाहिँ आफ्नो एउटा चाहिँ संयन्त्रमा बाँध्नु पर्यो। त्यो बाँधिसके पछाडि के हुन्छ त भन्दाखेरिमा मिडियाले रिपोर्ट ल्याउँछ, तर के भने सकारात्मक ल्याऊ, खालि नेगेटिभ मात्रै ल्याऊ भन्ने होइन। त्यो कुरा कहाँबाट आउँछ भन्दाखेरि जब हामी बस्छौँ हामी, किनभने यो त दैनिक हुनु पर्यो। विभिन्न खालका भर्चुअलहरू, अब अहिले हामी इन पर्सन रहन सक्छ, भर्चुअल मिटिङहरू गर्ने, जिल्लाको समस्या ल यो कुराहरू आयो भने हामीलाई यहाँ गर भन्ने एउटा सम्पर्क सूत्र बनाउने। अब यो बन्न त बनेको होला, तर के भने कहाँ कसरी बनेको छ, कसरी काम गरिरहेको छ भन्ने कुरा हामी खोज्दै गएर थाहा हुने कुरा मात्रै हो। तर के भने यो अटोमेटिकली सिस्टमले चाहिँ हामी सबैलाई चाहिँ चलायमान बनाउने कामहरूमा सरकारले ध्यान दिनुपर्छ। र अर्को कुरो के भन्दाखेरि अब त्यस्तो बेलामा चाहिँ तपाईँको हेर्नुहोस् यहाँ देखिरहेछ, अब अहिले सबभन्दा ठुलो समस्या के हो भनिन्छ भने रोग त छ, तर यही मौकामा यो लकडाउन अथवा निषेधाज्ञाको फाइदा उठाएर अब कालोबजारी चलिरहेको छ। तपाईँको चाहिँ हिजो 16 गते चाहिँ लकडाउन अब निषेधाज्ञा जारी भयो, 16 गते बेलुकाबाट चाहिँ तपाईँको चाहिँ सामानहरूको बिक्री सुरु भइसकेको छ। अब यसले गर्दाखेरि यो एउटा अर्को समस्या आइरहेको छ। तेस्रो कुरा भनेको अब यो बेलामा रेगुलर काम गरी खाने दैनिक जालामा झुन्दारी मजदुरहरूको अवस्था के हुन्छ। अब हामीले गत सालबाट एउटा सिकाइ भएको छ, हामीले बाँडेको जुन राहत त्यो राहत भनेको एउटा परिणाममुखी हुन सकेन, त्यो प्रभावकारी हुन सकेन। कारण के थियो भने बाँड्ने भनेपछि हुनेले पनि नहुने पनि दाउरासाहीले बाँड्ने कुरा त्यो हुँदै होइन। किनभने यसको लागि हामीसँग स्टक छ कि छैन, त्यो स्टकको अनुसार चाहिँ कहाँ समस्या हो त्यो सूचना कसले ल्याउँछ भन्दाखेरि मैले अघि भनेको संयन्त्रले लिएर आउँछ। मिडिया हुन पर्यो, नागरिक समाज हुन पर्यो, अन्य चाहिँ समाजसेवीहरू हुनु पर्यो। त्यसको एउटा सूचना सबैले चाहिँ तपाईँको त्यसको वान डोर सिस्टम के हुनुपर्ने, राज्यको चाहिँ नियन्त्रणमा हुनु पर्यो। उसले स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्रीय सरकार, सबै सरकारका त्यस्ता फोकल पोइन्टहरूमा यहाँ समस्या पर्यो है, यो मजदुर यहाँ भोकले मर्ने स्थिति आयो, यो ठाउँमा यो चिजको अप्ठ्यारो पर्यो भनेपछि त्यसलाई चाहिँ म्यानेज गर्न पनि सजिलो हुन्छ। अब त्यो कुराहरूलाई अझ ध्यान दिनुपर्छ। अन्यथा के हुन्छ भने यो सुविधाको नजिक भएको अथवा पहुँचको नजिक भएको मान्छेहरूले त बाँस लाउनु, कसैलाई हेलिकप्टर चार्टर गरेर पनि हामी काठमाडौँ पुर्याउन सक्ने राख्छौँ। चाहिँ राम्रो कुरा पनि हो, गलत हुँदै होइन, किन मान्छेलाई बचाउने। कतिलाई त एउटा सिकामूल दिन पनि नसक्ने स्थिति भयो भने भोलि जनतामा त नैराश्यता हुन्छ मेरो लागि सरकार। र यो अहिलेको यो अवस्थामा जस्तो स्थानीय तहहरूले पनि आइसोलेसन अस्थायी अस्पतालहरू सञ्चालन गर्ने अवस्था रहँदै पनि त्यो गर्न नसकेको देखियो। अनि अस्पतालहरूमा स्थिति अब सङ्ख्या जति क्षमता छ त्योभन्दा बढी बिरामी यो चाहिँ तपाईँको ग्यालरीमा समेत राखेर उपचार गर्नुपर्ने अवस्था छ।
जनशक्ति अभाव त हिजोदेखि नै पहिलेदेखि नै अस्पतालहरूले खेपिराखेको अवस्थामा झन् बिरामीको चापले गर्दाखेरि न्यूनतम सरसफाइ समेत हुन नसकेको अवस्था चाहिँ छ भनेर त्यहाँ बसेका बिरामीहरूले भनिराखेको अवस्था छ, फेसबुकमा हालिराखेको स्थिति छ। यो कुरोलाई मोनिटराइज गर्न हेरिदिन कम्तीमा मानवाधिकार कर्मीहरू पनि आइदिएनन्, कम्तीमा उहाँहरूले भनेको त सरकारले सुन्थ्यो कि भन्ने गुनासो त छ नि। नारायणजी, यो होला त्यो गुनासो राख्नु स्वाभाविक हो। यस्तो असहज परिस्थितिमा को मान्छे मेरो कुरा अथवा जनताको कुरा राज्य सरकारका निकायमा पुर्याइदेला भन्ने हुन्छ। कहिलेकाहीँ हेर्नु तपाईँ बिरामी भएर फला परे हुन्छ, उसले केही गर्न सक्छ, तर कुनै मान्छे भेट्न आएन भने फलानु त आएन भन्ने हुन्छ। यो एउटा मानवीय एउटा स्वभाव पनि हो, यो कुनै अन्यथा लिन पनि हुँदैन। उहाँहरूले चाहिँ मिडिया आइदियो, मानवाधिकार कर्मी आइदियो, हाम्रो कुराहरू त्यहाँ पुर्याइ हुन्छ भन्ने स्वाभाविक लाग्ला। तर मलाई के लाग्दैन भने त्यो उहाँहरूको स्वाभाविक हुँदै पनि हाम्रो संयन्त्रहरू, किनभने कुनै व्यक्ति त्यहाँ पुग्यो कि अथवा संरचना पुग्यो भन्ने कुराहरू प्रत्येक गाउँठाउँमा तपाईँको चाहिँ सूचनाका स्रोतहरू छन्, बनेका छन्। ती कुनै न कुनै नामबाट होलान्, उहाँहरूबाट जस्तो तपाईँ हामीलाई जो सूचना आएको छ त्यो पनि त तिनै मान्छेहरूबाट, हाम्रै संयन्त्रबाट आएको त हो नि। कुरो के हो भने त्यो त्यसरी बुझ्नुपर्छ, किनभने यस्तो बेलामा तपाईँको चाहिने यो कुनै अब यो सशस्त्र द्वन्द्वको अवस्था भयो भने हामीले पहिचानसहित त्यो ठाउँमा जाने, किनभने रोगसँग त तपाईँको चाहिने रोगले त अधिकार कर्मी पनि चिन्दैन, पत्रकार पनि चिन्दैन। अहिले पनि हाम्रो यही पत्रकारहरू जोखिममा छन् भन्ने कुरा आइरहेको छ भनेपछि यो कुराहरूमा के हो भने पर्सन पुग्न सक्ने कि नसक्ने भन्ने कुरा एउटा कुरा होला। तर के भने हाम्रो संरचनाहरूले त्यहाँबाट चाहिने सूचनाहरू कसरी पठाइरहेछ भन्ने कुराहरू ठुलो कुरा हो। जुन कुरा तपाईँले भनेकै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। हामीले पनि मेरै संस्थाले पनि इन्सेकले चाहिँ दैनिक चाहिने तपाईँको चाहिँ अपडेट हालिरहेको छ। यो अपडेट हामीले सूचना मात्रै दिन खोजिया होइन, जिम्मेवारी पनि बनाउनु खोज्या हो। अब त्यो कुरोलाई के हुन्छ भने जिम्मेवार निकाय जवाबदेही बनिदिनु पर्यो नि त, किनभने यो कुरो त थाहा छ नि। अब अर्को कुरा तपाईँले कोही प्रश्नमा म के पनि भनिदिइहाल्छु भन्नुहुन्छ भने यो कोरोना चाहिँ तपाईँको चाहिँ केही सङ्ख्या घटेको बिचमा हो, हामीले चेक जाँच पनि गऱ्यौँ, तर यो समुदायमा थियो नै। अब यो हुने अवस्थामा जसरी हामीले चाहिँ एउटा आफैले बनाएको नियमलाई आफैले खिची उडाएको छ नि त। किनभने ठुला ठुला सभाहरू, सम्मेलनहरू, ठुल्ठुला चाहिँ सेमिनारहरू हामीले गऱ्यौँ। अब त्यसमा चाहिँ तपाईँको कुनै खालको स्वास्थ्यको मापदण्ड अपनाइएको छैन। यो त सरकारमै बस्नेहरूले पनि त यो गलत गरिरहेको थियो नि त। किनभने यो कुरा गर्नुको ठाउँमा हाम्रो आगामी तयारी यो जे पनि हुनसक्छ, किनभने युरोपका धेरै मुलुकहरूमा चाहिँ दोस्रो लहरको चाहिँ यो कोभिडको चाहिँ अझ कडाई रूप देखा परिसकेको थियो। इन्डियामा पनि यो कुरा आइसकेको थियो। अब अहिले चाहिँ त्यसको लागि पूर्वानुमान गरेर हामीले चाहिँ यहाँ यो अवस्था आउन सक्छ है भनेर यो अरू काम गर्नुभन्दा पनि एउटा स्वास्थ्यको तयारीको अवस्थामा रहनुपर्ने थियो। अब एउटा समस्या छ हामीसँग जनशक्तिको, किनभने अब त्यो कुनै अस्पताल मात्रै बनाएर मात्रै हुँदैन, हुन त त्यहाँतिर चाहिँ जनशक्ति पनि चाहिन्छ त्यसलाई मोबिलाइज गर्न। तर त्यो हुँदा पनि कमसेकम त्यो संरचना भइदियो भने मान्छेले ग्यालरीमा बस्नुपर्ने, बरन्डामा बसेर चाहिँ तपाईँको चाहिँ उपचार गर्नुपर्ने थिएन। एउटा बेडमा उसलाई उपचार गर्ने अवस्था त अब अहिले चाहिँ तपाईँको चाहिँ एक हप्तामै तपाईँको घरहरू बन्छ बन्यो पनि, किनभने एक महिनाको दौरानमा त्यत्रो 50 बेडको चाहिँ हाम्रो बनेको हो नि त सेती यो चाहिँ कोभिड हस्पिटल। अब भनेपछि स्थानीय सरकारहरूले पनि कमसेकम यो त जुनसुकै अवस्थामा पनि चाहिन्छ। यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बनाएको भए, यसलाई यतातिर ध्यान दिएको भए राम्रो हुने थियो, त्यो पनि गर्नुभएको छैन। मैले भने नि त्यति मात्रै होइन, उहाँहरूले चाहिँ अझ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो अवस्थामा त्यो विकराल हुन सक्छ र समुदायमा सचेतीकरणका साथसाथै सबै आफ्नो चाहिँ वडा र टोलसम्ममा त्यसलाई चाहिँ तपाईँको चाहिँ सचेतना गर्ने र उनीहरूलाई पनि एक खालको चाहिँ जिम्मेवारी चाहिँ बोध गराउने, जनतालाई पनि कामहरू कसरी गरिराख्नु भएको छ भन्ने छैन। अब नागरिकहरू पनि कस्तो भइदियो भने यो एकदमै यो चाहिँ के भन्दाखेरि हामीलाई दुःखको लागि गरिएको भनेर म देखिरहेको छु कि तपाईँको चाहिँ गर्न हुँदैन भनेर निषेधाज्ञामा ल्याएको छ। मान्छेले बाजा बजाएर चाहिँ क्रिया गरिरहेको छ। म जहाँ जुन लोकेसनमा बस्छु त्यहीँ चाहिँ यो धुमधाम क्रिया गरिरहेको छ। हामी कहाँबाट कहाँ गयो त चाहिँ राज्य रूपमा जहाँ चाहिँ तपाईँको सबै त्यहाँ प्रहरी टोल चोकमा प्रहरी छ, तपाईँको चाहिँ प्रशासन यही छ भने यस्ता कुराहरूमा नागरिकहरू पनि यो मूर्खता गरिरहेछन्। सरकारका मान्छेहरू पनि चाहिँ ठुल्ठुलो हेरिरहेछन्। अब कतिलाई चाहिँ तपाईँको काम विशेष जाँदाखेरिमा उसलाई चाहिँ
तपाईँको चाहिँ धरपकड गर्ने दुनियाँ गर्ने अब काहीँ नियन्त्रण लिने गरिन्छ, कतिलाई चाहिँ त्यसो छोडिदिन्छ। के हो त भनेपछि यी सबै खालका कुराहरूलाई चाहिँ पनि म्यानेज गर्नुपर्छ। अब त थाहा भइसक्यो नि त, हामीले विभिन्न मुलुकहरूमा कहाँ नियन्त्रण गरे अहिले पनि अब यसलाई चाहिँ निराकरण त भएको छैन, नियन्त्रण गरिरहेका छन्। अहिले केही मुलुकहरूमा तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्ड, तपाईँको चाहिँ यो यतापट्टि चाहिँ जापान, यतातिर चाहिँ धेरै किन गऱ्यो भन्दाखेरि पब्लिकलाई म्याक्सिमम चाहिँ तपाईँको राज्यले बनाएको कानुनभित्र चाहिँ नि बस्न उनीहरूले चाहिँ नि एकदम कडाइ गरे। त्यो गर्न पनि पर्छ। त्यहाँ मानव अधिकारको कुरा उठ्दैन। त्यहाँ मानव अधिकार किनभने त्यो त पोजिटिभ डिस्क्रिमिनेसन हो, त्यो सकारात्मक चिज गर्नै पर्छ मेरो विचारमा। किन गर्नुपर्छ भन्दाखेरि यस्ता बेलामा तपाईँको चाहिँ नि मैले गर्न पाउनुपर्छ भनेर जाने पनि होइन, यसमा पनि आफ्ना लिमिटेसनहरू छन्। त्यस कारणले यो नियम बनाएर मात्रै हुँदैन, यसलाई कडाइ गर्ने सवालमा हामी कहाँ कहाँ कडाइ गरिरहेछौँ भन्ने कुराहरू पनि हाम्रो खासै मोनिटरिङ छैन। अब यो कुराहरूलाई त हाम्रो चाहिँ प्रशासनले सुनिरहेको छ, प्रहरीले सुनिरहेको छ, हाम्रो सरकारका मान्छेले सुनिरहेको छ, देखिराख्नु भएको छ। कतिपय ठाउँमा त चाहिँ तपाईँको त्यही समुदायका चाहिँ नीतिगत तहमा बसेका मान्छेहरू सहभागी पनि भइरहेको भएको छ भने हो यो कुरालाई हामीले चाहिँ तपाईँको नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ, यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो भयो भने मलाई लाग्छ यो महामारीबाट हामी निस्किन सक्छौँ। अब यसको मतलब के हो भने यो हामी विरोधको लागि विरोध भने त्यो सङ्कटमा हामी कसरी जोगिने, हाम्रो नागरिकलाई कसरी जोगाउने र सरकारको चाहिँ पनि जिम्मेवारीलाई चाहिँ अझ जवाबदेही कसरी बनाउने भन्ने कुरामा हामी लाग्यौँ भने मलाई लाग्छ नियन्त्रण नहुनु त पुरै छैन। किनभने यो बेला बेलामा भएका यस्ता ठुल्ठुला चाहिँ सङ्कटहरू त टरेका छन् भने यो सङ्कटबाट डर छ, तर यसको लागि तयारी चाहिँ राम्रो गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो अध्ययनले पनि त्यही देखाएको छ। हामी यो अब प्रत्यक्ष निकायमा त प्रतिवेदनहरू दिउँला, त्यो आफ्नो ठाउँमा छ, तर प्रतिवेदन दिनु मात्रै ठुलो कुरा होइन, त्यसलाई कार्यान्वयन गर्ने निकायले चाहिँ कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ नारायण। हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद नारायणजी। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो इन्सेक सुदूरपश्चिम प्रदेशका संयोजक खड्गराज जोशी। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ता प्रकृति सिंहसँग कुराकानी गर्नेछौँ र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। आयोगका सुदूरपश्चिम प्रदेश प्रवक्तासँग कुराकानी गर्नेछौँ। प्रकृति सिंहलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो संविधानमा स्वास्थ्य सम्बन्धी हक रहेको छ र त्यसमा स्पष्ट रूपमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर उल्लेख गरिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर भनिएको छ। तर यो कुरालाई पुरा गर्न राज्यको तर्फबाट नसकिएको अवस्था छ। अब महामारीको स्थितिले झन् कठिन अवस्थाबाट अब हाम्रा अस्पतालहरू गुज्रिनुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा हामीसँग जोडिनु भएको छ राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ता प्रकृति सिंह। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते। हजुर आराम हुनुहुन्छ? हजुर आरामै छु सर। यो सुदूरपश्चिम प्रदेशमा यो स्वास्थ्य पहुँचमा सेवामा पहुँचमा चाहिँ नागरिकहरूको त्यो पहुँच भएको छ छैन भन्ने कुरालाई राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कसरी हेरिराखेको छ? तपाईँहरूले अहिलेको स्थितिमा अस्पतालहरूको बिरामीहरू राखिएको ठाउँको कोभिड अस्पतालकै पनि अनुगमन निरीक्षण चाहिँ गर्न सक्नु भएको छ? हामी अहिले अब तपाईँले एक्ज्याक्टली क्वेसन सोध्नु भयो। अब म जुन कोभिड-19 को यो अस्पताल जुन सञ्चालनमा छ, यसरी हामीले कोभिड-19 को अस्पतालमा गएर चाहिँ मोनिटरिङ गर्न हामीले गएको छैनौँ। तर हामीले अस्ति भर्खरै लाइक यो आज वैशाखको चैत महिनामा हामीले सिटी प्रादेशिक अस्पताल अनि बझाङ जिल्ला, कञ्चनपुर जिल्ला गरेर 3टा जिल्लाको हस्पिटलहरू र प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ हामीले अनुगमन गरेको थियौँ, जसमा चाहिँ 3टा प्राथमिक स्वास्थ्य केन्द्र कैलालीबाट र एउटा सिटी प्रादेशिक अस्पताल, कञ्चनपुरबाट एउटा प्राइमेरी हेल्थ केयर सेन्टर अनि एउटा चाहिँ महाकाली अञ्चल अस्पताल र बझाङबाट चाहिँ 3टा गाउँपालिकाकोमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ हामीले अनुगमन गर्दाखेरि चाहिँ एउटा हाम्रो हेल्थ रिलेटेड मोनिटरिङको गरेर चाहिँ यहाँको प्रदेश सरकार हाम्रो सामाजिक विकास मन्त्रालयका मन्त्रीलाई नै बोलाएर उहाँसँग हाम्रो
हाम्रो फाइन्डिङ, हाम्रो वे फरवर्ड सबै कुराहरू एउटा प्रोग्राममा सञ्चालन गरेर त्यसरी हामीले एउटा सुझाव दिने कार्यक्रम गर्छौँ सर। अहिले कोभिड-19 को अवस्थाको कुरा गर्नुहुन्छ भनेपछि कोभिड-19 को जुन अहिले यो भइराखेको छ, महामारी बढिराखेको छ, बेडको कमी, अक्सिजनको कमी, फोहोर, यो कुरामा चाहिँ हामीहरूले कसरी काम गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो भर्खरै अहिले अस्ति वैशाख 15 गते माथिबाट प्रेस नोट आएको छ, बाहिर निस्केको छ, जुन हजुरहरूले पनि हेर्नुभयो होला। त्यसमा चाहिँ हाम्रो यो उच्च स्तरीय टोली गठन गरेर प्रधानमन्त्रीसँग छलफल गरेर चाहिँ सुझावहरू कार्यान्वयन गर्नको लागि चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको छ, जसमा चाहिँ एकदमै वान अफ द मेन पोइन्ट भन्दाखेरि नै अहिले जुन यो कोभिड-19सँग रिलेटेड जुन पनि हस्पिटल्सहरू छ, जुन पनि वर्किङ मेकानिजम छ, तिनीहरूलाई चाहिँ राम्ररी मोनिटरिङ गर्ने र गभर्मेन्ट एक्सपेक्टबाट राम्ररी सबै कुरा जे प्रोभाइड गर्नुपर्छ, बेसिक कुराहरू जे प्रोभाइड गर्नुपर्छ त्योहरूको व्यवस्थापन गर्नुपर्ने भन्ने एउटा गभर्मेन्टलाई सुझाव दिएको छ। अनि प्लस अब गभर्मेन्ट एस्पेक्टबाट मात्र यो अवस्थालाई ह्यान्डल गर्न एकदमै गाह्रो छ, किनकि हामीले बुझेको कुरा हो एउटा गभर्मेन्टले एउटा गभर्मेन्ट हस्पिटलबाट नै यो कुरालाई सबै कुरालाई रेगुलेसन गर्न एकदमै गाह्रो पर्ने, किनकि यो जुन रेटमा बढिराखेको छ यो केसेसहरू, त्यो रेटमा बढ्यो भने भोलि अवस्था पनि एकदमै अहिले नै यस्तो विकरालको अवस्था आइसकेछ भनेपछि भोलिको दिनमा इन्फेक्टेड रेट हाई भयो भने अभियसली एउटा गभर्मेन्ट एस्पेक्टबाट मात्रै यो काम नहुने भएको हुनाले चाहिँ प्राइभेट अर्गनाइजेसन र प्राइभेट इन्स्टिट्युसनहरूलाई पनि यो भलन्टियर रूपको हिसाबमा युज गरेर चाहिँ एउटा इफेक्टिभ वे आउट गरेर चाहिँ हामीले गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा हाम्रो आयोगको धारणा आएको छ सर। अब यो तपाईँले जुन अस्पतालहरूको अनुगमन गऱ्यौँ भनेर भन्नुभएको छ, त्यो त्यति बेलाको चाहिँ फाइन्डिङहरू चाहिँ के थियो तपाईँहरूको? जस्तो सेतीको महाकालीकै तपाईँहरूले पत्ता लागेको स्थिति चाहिँ के थियो? हामीहरूले चेकलिस्ट अनुसार तयार पारेर चेकलिस्ट बमोजिम नै हामीहरूले यो सबै ठाउँको अनुगमन गरेको थियौँ होइन। जस्तै अब प्रादेशिक अस्पतालको कुरा, प्राइमेरी हेल्थ केयर सेन्टरहरूको कुरा गर्दाखेरि चाहिँ बेसिक कुराहरू जस्तै अब जुन यो आधारभूत स्वास्थ्यहरू फ्रीमा पाउने, फ्री मेडिसिनको कुराहरू छ, त्यो चाहिँ हामीले मोस्ट अफ द प्राइमेरी हेल्थ केयर सेन्टरमा त्यो अभाइलेबल नभएको कुराहरू भयो। किन अभाइलेबल छैन भन्दाखेरि त्यहाँ एकदमै पोलिटिकल इन्फ्लुएन्स भयो, जुन अहिले यो स्थानीय तहलाई नै जुन ह्यान्डओभर गरेको छ नि त यो रेस्पोन्सिबिलिटीहरू त नगरपालिका सम्बन्धित गाउँपालिकाले आफ्नो प्राइमेरी हेल्थ केयर सेन्टरमा चाहिँ मेडिसिनहरू प्रोभाइड गर्नुपर्ने भन्ने कुराहरू छ। त्योमा चाहिँ अब त्यहाँको हामीहरूले प्रत्यक्ष रूपमा गएर त्यहाँको कन्सर्न स्टेक होल्डरहरूसँग कुरा गर्दा हस्पिटल प्राइमेरी हेल्थ केयर सेन्टरको उहाँहरूको कुरा बमोजिम चाहिँ त्यस्तो हामीले वे फरवर्ड पाएको थियौँ, किनकि एउटा एकदमै पोलिटिकल इन्फ्लुएन्स प्लस जुन पनि फ्री मेडिसिन एबिलिटी जुन भनेको छ त्योमा पनि एकदमै वी डोन्ट ह्याभ इभन ग्यास्ट्रिकको पनि औषधि प्रोभाइड नभएको कन्डिसन हामीले त्यहाँ पाएको थियौँ। अर्को यो सिटी प्रादेशिक अस्पतालमा हामीले अनुगमन गर्दाखेरि त्यहाँको अवस्था कस्तो भन्दाखेरि हस्पिटल लेभलबाट चाहिँ एकदमै इफोर्ट भएको छ, हस्पिटल लेभलबाट चाहिँ दे आर ट्राइङ देयर बेस्ट टु डु समथिङ गुड भन्ने कुरा, तर समहाउ पुगिराखेको छैन। कसरी पुगिरहेको छैन भनेपछि सिटी प्रादेशिक अस्पताललाई अहिले पुरै हाम्रो यो सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सबै रेगुलेसन होइन, दे आर आस्किङ फर डक्टर के होइन, डक्टरको लागि डक्टर नै छैन भनेपछि कसरी हस्पिटल रन हुन्छ? हस्पिटललाई रन गर्ने एउटा दिगो आर्थिक स्रोत सुनिश्चितता नभएपछि कसरी एउटा हस्पिटल रन गर्न सक्छ भन्ने कन्सर्नहरू नभएको भन्ने कुराहरू हामीले भेट्यौँ। अब जस्तै हामीसँग त्यहाँ सिटी प्रादेशिक अस्पताल हो भनौँ न, प्रादेशिक अस्पताल, डक्टरको रेट सुन्नुहुन्छ भनेपछि त्यत्रो डक्टरमा जम्मा मेडिकल अफिसरहरू 10जना 15जना जति हुनुपर्ने हो नि, दरबन्दी बमोजिम पनि डक्टरहरू एबिलिटी छैन। किन डक्टरहरू चाहिँ आइरहेको छैनन्, दिइरहेको छैनन्, किन डक्टरहरू चाहिँ मतलब त्यहाँको जब गर्न खोजिरहेको छैनन् भन्ने कुरामा एउटा देख्नुपर्ने, एउटा रिसर्च गर्नुपर्ने जस्तो देखिन्छ, किन वैकल्पिक उपचार निकाल्नु। हजुर, अब यो चाहिँ अहिलेको जुन महामारीको अवस्था छ, यो अवस्थामा नागरिकहरूले त अहिले जस्तो लकडाउन छ भित्र बसेर यसको पालना गरिराखेको चाहिँ छ, तर यो बिचमा पनि सरकारी तवरबाट हुने पर्ने कुराहरू नभयो भनेपछि त भोलि चाहिँ लकडाउन खुल्दाखेरि फेरि हामी चाहिँ कठिन स्थितिबाट गुज्रिनु पर्यो भने लकडाउनको महत्त्व पनि नरहने स्थितिमा अहिले हाम्रो चाहिँ यो चाहिँ स्वास्थ्यमा गर्नुपर्ने
जस्तो आइसोलेसन बनाएर भारतबाट आउनेहरूलाई सुरक्षित 10 दिनसम्म राख्नुपर्ने, त्यसपछि स्वास्थ्य परीक्षण गरेर सो आधारमा चाहिँ घर पठाउने कुराको सुनिश्चितता पनि भएन। सीमानाकामै होल्डिङ सेन्टर बनाउने, 1000 जना मान्छेलाई राख्न सक्ने बनाऊ भनेर चाहिँ सरकारले भनेर निर्णय गरेको छ, त्यसको पालना पनि भएन। स्थानीय तहहरूलाई पनि आइसोलेसन सेन्टर बनाएर त्यसलाई व्यवस्थापन गर भनेको छ, त्यो कुरा पनि पालना भएन। अब सबैको प्रेसर एउटै अस्पतालमा पर्यो भने त निकै गाह्रो पनि हुन्छ र अस्पतालभित्रै पनि आधारभूत सरसफाइकै कुराहरू पनि पुरा हुन नसकेका यी कुराहरूलाई अब सबै तहको सरकारले, तिनै तहको सरकारले कहाँनिर के गर्नुपर्छ भन्ने कुरा चाहिँ नगर्दा समस्या भयो भनिँदैछ नि। यो एउटा पक्षलाई सोद्धाखेरि पनि त्यो भन्ने गरिन्छ। तपाईँहरूले अब तटस्थ तरिकाले भन्नुपर्दाखेरि यो तिनै तहको सरकारहरूलाई जसको जिम्मेवारी जे हो त्यो चाहिँ नगरेको चाहिँ त देख्नु भएको छ। अनि किन गर्नु भएन भनेर चाहिँ प्रश्नहरू चाहिँ राख्नु भएको छ कि छैन? कुरा गर्दा गर्दै फेरि चाहिँ लाइन अवरुद्ध भएको छ। प्रकृति सिंह राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेशका प्रवक्ता हुनुहुन्छ, उहाँलाई हामी पुनः टेलिफोनमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ आरडेजीले। आइसोलेसन सेन्टरहरू बनाउने, सीमानाकाबाट आउनेहरूको व्यवस्थित तरिकाले स्वास्थ्य चेक जाँच गरी आइसोलेसनमा राखेर मात्रै घर पठाउने काम चाहिँ हुनुपर्ने हो। त्यसो नभइराखेको अवस्थाले झन् जटिलता उत्पन्न हुन सक्नेतर्फ ध्यान जान जरुरी छ। हामीसँग कुराकानी गर्नको लागि पुनः जोडिनु भएको छ, पुनः स्वागत छ यहाँलाई। हजुर, मैले अब यो चाहिँ अब स्थानीय तहको सरकारलाई पनि आइसोलेसन सेन्टर सञ्चालन गर भनेको छ। नेपालगञ्ज नगरपालिकाले फेरि अस्पताल मातहत रहने गरी केही दिनभित्रै अस्पताल सञ्चालन गरेको स्थिति छ। सुदूरपश्चिमका स्थानीय तहहरूले पनि त्यो गर्न सक्थे होला, त्यतातर्फ चाहिँ ध्यान नदिएको हो या तपाईँहरूले चाहिँ के पाइराख्नु भएको छ? उहाँहरूलाई यो विषयमा अलि सबैले काम गर्नुपर्ने हो। नागरिकले त घरभित्र बसेका छ, सरकारी पक्षले गर्नुपर्ने काम गरिएन भने त फेरि चाहिँ पहिलाकै स्थितिमा अथवा योभन्दा झन् गम्भीर स्थितिमा जान सक्छ नि त। के भइराखेको छ तपाईँहरूले भनिराख्नु भएको छ? यो अब सुदूरपश्चिम प्रदेशमा अब हाम्रो देशमै 3 तहको सरकार छ। सङ्घीय सरकारले गर्नुपर्ने दायित्व एउटा ठाउँमा होला, प्रदेश सरकारले गर्नुपर्ने र स्थानीय तहको सरकारले गर्ने कुराहरू। जस्तो सिसिएमसीको बैठकले पनि निर्णय गर्छ, मन्त्री परिषदले नै निर्णय गर्छ सीमानाकामा होल्डिङ सेन्टर बनाऊ भन्ने कुरा, त्यो कार्यान्वयन हुँदैन। अनि हरेक स्थानीय तहहरूमा आइसोलेसन सेन्टर बनाऊ, बाहिरबाट आउनेहरूलाई 10 दिनसम्म राख्ने, अनि स्वास्थ्यको चेक जाँच गर्ने, स्वास्थ्यको अवस्था हेरी घर पठाउने अथवा उपचारै गर्ने भन्ने कुराहरूको निर्केल हुन्छ। सो पनि यहाँ चाहिँ सुदूरपश्चिमको हकमा त लागू भएन। न गड्डा चौकीमा होल्डिङ सेन्टर छ, न गौरी फन्टामा गर्न सकिएको छ, न धनगढी उपमहानगरपालिकाले आइसोलेसन सेन्टर बनाउँछ, न गोदावरीले बनाएको छ, न अर्कोले बनाउँछ। यो कुरा चाहिँ भएन, तपाईँहरू गर्नुहोस् भनेर अब एउटा चाहिँ मानव अधिकार आयोग स्वतन्त्र भएको नाताले यो त अब मानिसको चाहिँ रक्षा गर्ने, ज्यानकै सुरक्षा गर्ने सबैको दायित्वमा सबै विमुख भइराखेको अवस्थामा तपाईँहरूले पनि नसोधेको, थाहा नपाएको हो यो कुरा? होइन, यो विषयमा चाहिँ हाम्रो आयोगबाट नै जुन यो हजुरले भन्नुभयो सीमामा रहेको होल्डिङ सेन्टरहरू, जुन हामीहरूको आयोगबाट नै त्यो प्रेस नोटमा नै यो केही 13-14वटा पोइन्ट्सहरू छ जुनमा चाहिँ गभर्मेन्टलाई चाहिँ सुझाव कार्यान्वयन गर्नु भनेर चाहिँ प्रेस विज्ञप्ति नै हाम्रो केन्द्रीय कार्यालय हरिहर भवनबाट एउटा प्रेस नोट जारी भएको छ। त्यसमा हाम्रो फर्स्ट पोइन्ट नै के भन्नुपर्दाखेरि चाहिँ अब जुन हामीसँग पुरानो रहेको नाकामा रहेकाहरू होल्डिङ सेन्टरहरू, जुन एभ्री लोकल लेभलमा भएको क्वारेन्टाइनहरू र आइसोलेसन सेन्टरहरू छ नि, उहाँहरूको चाहिँ त्यो पुरानो त्यो संरचनाको चाहिँ शीघ्र व्यवस्थापन गरी सञ्चालनमा ल्याउने भन्ने हाम्रो एउटा यो मेन सुझाव नै हाम्रो आयोगबाट प्रश्न भएको छ। यस्तै गरेर जुन सिमानाका क्षेत्रबाट भित्र नेपालीहरू जुन आइराख्नु भएको छ, जुन बाहिर आउट अफ कन्ट्री बस्नुभएको र अहिलेको यो समयमा चाहिँ जुन भित्र आउनु भएको छ, उहाँहरूको चाहिँ प्रोपर हेल्थ केयर जाँच गरेर आइसोलेसनमा राख्ने र उहाँहरूलाई चाहिँ जुन प्लेसमा उहाँहरू जानुपर्ने हो चेकअप भइसकेपछि कोभिड-19 पोजिटिभ छ भने चाहिँ त्यसको फर्दरको लागि अगाडि बढाउने र प्लस यदि कोभिड-19 पोजिटिभ देखिएको छैन भने चाहिँ उहाँहरूको डेस्टिनेसन जुन ठाउँ हो, जुन प्लेसेस अहिले यो लकडाउनको अवस्थामा, निषेधाज्ञाको अवस्थामा
एक्लै अब्लालसु जान सक्नुहुन्न भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ डेस्टिनेसन प्लेससम्म पुर्याउने व्यवस्थापन गर्ने भन्ने सम्बन्धीमा चाहिँ हाम्रो यो आयोगबाट प्रेस विज्ञप्ति निकालेको छ सर होइन। अब योमा इम्प्लिमेन्टेसन एस्पेक्ट एउटा गभर्मेन्टले गर्नुपर्छ, कतिसम्म गभर्मेन्टले इम्प्लिमेन्टेसन गर्न सक्छ र कतिसम्म गर्न सक्दैन भन्ने कुरा यिनीहरूको आफ्नो पाटोको कुरा हो। नेसनल ह्युमन राइट्स कमिसनले चाहिँ एउटा यो सबै कुराहरूलाई जुन भ्याक्सिनेसन सेन्टरहरूको कुराहरू प्लस यो यहाँ प्रवेश जुन नेपालमा प्रवेश गरिराख्नु भएको छ उहाँहरूको डाटा रेकर्डदेखिबाट लिएर कसरी गभर्मेन्ट हस्पिटल्सहरूलाई रन गर्ने, कसरी गभर्मेन्ट हस्पिटल रन हुँदाखेरि यदि त्यो इफोर्ट भएर पुगेन भने चाहिँ कसरी एनजिओ, सिभिल सोसाइटी, प्राइभेट अर्गनाइजेसनहरूलाई कसरी युज गरेर चाहिँ एउटा त्यो इफेक्टिभ मेजर्स अगाडि निकाल्ने भन्ने सम्बन्धीमा चाहिँ हाम्रो एउटा यो प्रेस नोट नै निस्केको छ, जुन चाहिँ यो हाम्रो माननीय निधि थापाको नेतृत्वमा उच्च स्तरीय टोली गठन गरेर नेपाल सरकारका उप प्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको उच्च स्तरीय निर्देशिका समिति संयोजक हाम्रो उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूसँग नै बैठक छलफल गरेर चाहिँ यो कार्यान्वयन यो सुझावहरू चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ एउटा मिटिङ एउटा के भन्ने टेबल टक भएर चाहिँ बाहिर निस्केको यो सुझावहरू सर आयोगबाट पनि भइराखेको छ, गरिराखेको छौँ। अब गभर्मेन्ट इज स्टिल ल्याकिङ इम्प्लिमेन्टेसन एस्पेक्ट एउटा होला, प्लस यो भर्खरै 15 गतिमा चाहिँ जारी भएको सो वेट एन्ड वाच भन्ने कन्डिसन पनि हामीसँगमा छ। र कम्तीमा सेती प्रादेशिक अस्पतालकै कोभिड अस्पतालको पनि अलिकता चाहिँ अवलोकन सम्बन्धित अब यो चाहिँ सरकारहरूलाई निकायहरूलाई चाहिँ यो सुधारको सुझाव दिनको लागि गरिदिए हुन्थ्यो भनेर पनि सामाजिक सञ्जालहरूमा त्यहाँ बसेका बिरामीका आफन्तहरूले लेखेको कुरा प्रति पनि तपाईँहरूको ध्यानाकर्षण होस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। समयको लागि यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ता प्रकृति सिंह। उहाँसँग कुराकानी गरिसकेपछि 0914010 तपाईँहरूको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। अब सकिन्छ भने तपाईँहरू फोन गरिदिनु होला। यो कोभिड-19 कै अवस्थामा पनि यो स्वास्थ्य लाभ गर्नुहुने महानुभावहरूले पनि फोन कल गरिदिनु भयो भने कम्तीमा होम आइसोलेसनमा बसिराख्नु भएकाहरूलाई निको हुन्छ भन्ने एउटा ऊर्जा प्राप्त हुन्थ्यो भन्ने हामीलाई लागेको छ। सामान्य यो चाहिँ अनुलोम विलोम लगायतको चाहिँ योगाभ्यासका कुराहरूले, शारीरिक व्यायामका कुराहरूले सकारात्मक सोचको विकास गर्नाले पनि कोभिड-19बाट सजिलै मुक्ति पाउन सकिन्छ भन्ने कुराहरू पनि आएका छन्। ती कुराहरूमा पनि ख्याल गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। कैलालीमा 5 पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको छ। 2 जनाको अवस्था जटिल भनेर समाचार प्रकाशमा आएको छ। 0914010 मा तपाईँहरूको लागि म टेलिफोन कल खुला रहेको जानकारी गराउन चाहन्छु। भेन्टिलेटरसहित सघन उपचार कक्ष प्रयोगविहीन भनेर यो चाहिँ पहाडी जिल्लाहरूको अवस्था हो। पहाडी जिल्लाका अस्पतालहरूमा भेन्टिलेटर सेवा छ, सघन उपचार कक्ष छ, तर त्यहाँ चाहिँ जनशक्ति नहुँदाखेरि उपचार कक्ष र उपकरणहरू प्रयोगविहीन रहेका अवस्था छ। 0914010 मा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर, को बोल्दै हुनुहुन्छ? बोल्नुहुन्न उहाँ भनेर आरडीजी भन्दै हुनुहुन्छ। पुनः टेलिफोन कल गरिदिनु होला। तपाईँले बोलेको सुनिएन। शुक्रबार कैलालीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1101 सवारी साधन नियन्त्रणमा लिएको छ प्रशासनले। कैलालीमा निषेधाज्ञा जारी भएको दोस्रो दिन पनि ट्राफिक प्रहरीले कडाई गरेको छ। दोस्रो दिन शुक्रबार निषेधाज्ञा उल्लङ्घन गर्ने 1101 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते सर, म दानबहादुर बोलिरहेको छु। हजुर, भोराडाँडीबाट दानबहादुरजी, के भन्न चाहनुहुन्छ यहाँले? मैले सर यस्तो हो कि तपाईँले यो जुन मेडिकल कलेज बनाएको छ नि यहाँ डेटा, हजुर हो त्यहीँ बनाए हुन्छ। नयाँ आइसोलेसन किन बनाउनु पऱ्यो त्यहाँ होइन? बरु साधन ल्याउने भेन्टिलेटरहरू मतलब खाटहरू जो छ नि पलङहरू त्यो ल्याउने त्यहीँ त्यत्रो भवनहरू छ अर्को यो मात्रामा धेरै ऊ भइरहेको छ हजुर। अब 100 को 150 लगायो, 150बाट सिधै 200 250मा पुग्छ।
त्यो त हेर्नु पर्यो नि त प्रशासनले। मास्कहरू यो सेनिटाइजरमा धेरै रेट बढाइदिएको छ कि। मास्क र सेनिटाइजरमा निकै नै मूल्य वृद्धि भएको गुनासो हिजो अस्ति पनि आएको थियो। तपाईँले पनि भन्नुभएको छ प्रशासनको अथवा सम्बन्धित नियामक निकायको यसतर्फ ध्यान जाओस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। र गेटा मेडिकल कलेजमा आइसोलेसन सेन्टर विकास गर्न सकिन्छ भन्ने जुन तपाईँको भनाइ छ त्यतातर्फ पनि अब काम हुन लागेको भन्ने कुराहरू त आयो। तर हिजो हामी त्यहाँ स्थलगत रिपोर्टिङको लागि म आफै पुगेको थिएँ। त्यहाँ केही पनि काम सुरु भएको छैन अहिलेसम्म आइसोलेसन सेन्टर बनाउने। म यो जानकारी गराउन चाहन्छु। थप केही भन्नु छ? उहाँले चाहिँ मास्क र सेनिटाइजरमा कालाबजारी अथवा मूल्य वृद्धि भयो भनेर चाहिँ भनिराख्नु भएको छ। यसको चाहिँ नियमन गर्नको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्न चाहन्छु। र गेटामा जुन एउटा आइसोलेसन सेन्टर निर्माण गर्ने भनेर चाहिँ योजना यो चाहिँ सरकारले चाहिँ निर्णय गर्यो भन्ने कुराहरू आएको छ। तर त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भ हिजोसम्म चाहिँ केही पनि भएको छैन। त्यहाँ भवनहरू त निर्माण भएका छन् तर त्यसमा खानेपानी शौचालय बिजुली बत्ती लगायतका चाहिँ कुराहरू जडान गर्न अझ समय लाग्ने देखिन्छ। त्यो पनि अगाडि बढ्न सकेको छैन हिजोको मितिसम्म। यो कुरा हामीले चाहिँ पाएका छौँ। स्थानीय तहहरू खास गरेर भारतबाट आउने नागरिकहरूलाई सीमानाकामा व्यवस्थित तरिकाले भित्र्याउन सकिएन भने फेरि अवस्था निकै जटिल बन्न सक्छ भनेर चाहिँ भनिएको छ। किनभने भारतमा धेरै प्रकारको कोरोना देखा परेको छ र त्यो धेरै किसिमको कोरोना सङ्क्रमित भएर धेरै गाउँहरूमा हाम्रो चाहिँ बिरामीहरू पुगिए भने स्थिति अझ थप जटिल हुन सक्छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा स्वागत छ। आरडीजीले सङ्केत गर्दै हुनुहुन्छ काटियो भनेर। हेलो हजुर नमस्ते। टेलिफोनमा पनि आज समस्या छ। धेरैको फोन आइराखेको छ तर एउटा घन्टी बज्ने बित्तिकै गयो। पुनः टेलिफोन कल आएको छ। स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर म पुष्कर साई हजुर धनगढी दुईबाट। हजुर पुष्कर साईजी सन्चै हुनुहुन्छ? एकदम अहिलेसम्म ठिक छ हजुर। अनि के छ छरछिमेकमा सबै सन्चै हुनुहुन्छ नि? कसैलाई त्यस्तो भएको छैन? अहिलेसम्म त छरछिमेकमा सबै सन्चै छौँ होइन। हजुर हजुर। यो मान्छेको आवत जावत एकदम बढिराखेको छ। मान्छे खुल्ला छन्, लकडाउन भनेको छ, मान्छेहरू भित्र बसिरहेछन्, कोही बसेका छन्। तपाईँको अधिकांश मान्छेहरू बाहिर घुमेका छन्। ट्र्याक्टर साइड र हाम्रो यता ट्र्याक्टर साइडहरू सब चलेका छन्। मान्छे पनि खुल्ला कोही कहीँ हिँडेका छन्। केही यो उयो छैन, निषेधाज्ञा भन्यो। अनि तपाईँको अब सबै छाडा पाराले हिँड्दा हुन त आफ्नो लागि सबैले चाहिने सुरक्षित हुनुपर्ने हो बेला। मास्कहरू लगाएको छ कि छैन मान्छेहरूले? मास्क तपाईँको त्यही 70% लगाएको हुन्छ, सबैले लगाएको छैन। यो कुरामा अब मास्क त अनिवार्य रूपमा लगाउने, काम छैन भने सडकमा पनि निक्लिने होइन। अब के सोच्छन् भनेपछि यो प्रशासनले पनि हाम्रो लागि चाहिने यो गर्यो उ गर्यो भनेर बुझ्दैन। आफ्नो लागि भनेर सबैले सुरक्षित हुनुपर्ने बेला हो। तर त्यस्तो चाहिँ देखिएको छैन। प्रशासनले पनि अलिक कडाइ गर्नु पर्यो। जुन यो पसल चाहिँ खुल्ला भनेका छन् नि, पसल खुल्ला गरेर मान्छे भिडभाड छ, सब चाहिँ आवत जावत बढिरहेको छ। 2 घन्टा खोले भयो नि आवश्यक गर्ने मान्छेले गएर सामान किनिहाल्छ नि। के किन्ने? दाल चामल किन्ने त हो नि। त्यो जम्मै सामानहरू उ गरेर बरु रेट सबैमा मास्क सेनिटाइजर सबमा रेट बढेको छ होइन। यस्तो कुराहरू हेर्नु पर्यो। यो लकडाउन समय घटाउनु पर्यो ठाउँ ठाउँमा। अब 1-2 जना प्रहरी दाजुभाइ खटाएर भए पनि अब सबैलाई चाहिँ अलिक कडाइ रूपमा हेरिदिनु पर्यो प्रशासनले पनि। अहिले यो महामारी भनेको बहुत नराम्रो, फेरि पहिलेको भन्दा धेरै जटिल छ। हामी पोहोर साल पनि भन्दै थियौँ गेटा मेडिकल कलेजलाई बनाऊ, अस्पताल बनाऊ, यो चाहिँ नयाँ घर जाने त्यो कराउनको नबनाउने भनेर भनेको थियो नि हामीले। हजुर हजुर। तपाईँको रेडियो मार्फत पनि भनेको थिएँ मैले। त्यहाँ करोडौँको बनाएँ। अहिले त्यो पैसाले मेसिन किनेर चाहिँ गेटा अस्पतालमा राखिदिए पछि पनि काम लाग्ने थियो। तर यो प्रदेश सरकारले के गर्यो भने कमिसनको चक्करमा होला सायद तपाईँको के भने त्यहाँ त्यो टिनको झोप्रो बनाइदियो। त्यसको त कति मेसिन आउँथ्यो, कति भेन्टिलेटर आउँथ्यो त्यहाँ। अब अहिले त्यतिको त्यहाँ राख्न ठाउँ नै छैन। अरे हामीले यो प्रदेश सरकार यत्रो मन्त्री सांसद यिनीहरू पाल्नुभन्दा त डाक्टरलाई अस्पतालको सामानहरू किन्ने, डाक्टर पाल्ने, डाक्टरलाई राम्रो तलब दिएर 2 घन्टा अस्पतालमा डाक्टर ड्युटी गर्छ, प्राइभेटमा गइहाल्छ। फोकटिया नेताहरूले 50,000 1 लाख रुपियाँ तलब खाने।
दिनभरि काम गर्ने डाक्टरलाई उता पैसा उसलाई नपुगेर अर्का मेडिकलमा काम गर्न जानुपर्छ। यो विचारको लागि यहाँलाई धन्यवाद छ। नागरिक आवाजहरू सशक्त हुन जरुरी छ, नागरिक खबरदारी सशक्त हुन जरुरी छ। तपाईँ हामी सबैले नबोल्यो भने सरकारमा बस्नेहरू खास गरेर चाहिँ कुरा नसुन्ने टाइपका हुन्छन्, बाक्लो छाला हुन्छ, कानको जाली पनि एकदमै बाक्लो हुन्छ। आफ्नो कार्यकर्ताहरूको लागि अथवा निहित पार्टीको कामको लागि चाहिँ तुरुन्त दगुर्ने खालका हुन्छन्, तर कोभिड सङ्कटलाई व्यवस्थापन गर्नको लागि पनि बैठकै छोडेर उठ्ने टाइपका मन्त्रीहरू चाहिँ हुन्छन्। यो कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। यसपछि हाम्रो अर्को चाहिँ एपिसोड छ, तपाईँहरू टेलिफोन गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले 0914110 216 डायल गर्दै गर्नुहोला। पदम भाइले कार्यक्रम सञ्चालन गर्नेछन् कोभिड विशेषमै। म भने बिदा माग्छु। नमस्कार, शुभ दिन।